पालैपालो गरे हुन्छ पालैपालो पहिला सृष्टिले सृष्टि लाउने पहिला नलाउनु है नलाउनु यताउता तिमीहरू मसँग छैन छिटो गर्नु के ढिला भयो अहिले कपडा निकालिदिन्छु नि डब्बा यहाँ रहेछ अझै के ल भयो बताइदिने एकअर्कालाई ल ल एकअर्कालाई के ल बताइदिने ल भयो कसैलाई जिम्मा दियो यसै हात राखिदिनु के खानालाई लिएको होइन कि त भिडियो बनाएर ल्याएको होइन खानी पनि हो खानी पनि हो यस्तो केक लिएर दुखेर दिइरहेको होइन दिन मलाई भिडियो आएको छ त्यहाँ एउटा यहाँ सबै आउँदा हुन्छ कि भाइ भयो भयो भाइ किनारा दिखे दिल को सहारा दिखे
तेरी तरफ ही मुड़े ये सांस कुछ से जुड़े हर पल ये तेरा नाम ले तुम मिले तो क्या है कभी तुम मिले तो दुनिया मिल गई तुम मिल गया आसरा से डरे है वक्त तेरे हाथ में ओ तू ही शहर है रामसँग जानु भोलि आउनु भोलि आउनु चाँडै आउनु पर्छ टिकट ल ल ल